म चाहिँ एज अ दलित महिला भएर सोच्दाखेरि मेरो रिप्रेजेन्टेसन चाहिँ के छ भनेर सोचिरहँदाखेरि रिप्रेजेन्टेसन चाहिँ एकदमै कम हुन्छ। दलितहरूको नै रिप्रेजेन्टेसन एकदम कम हुन्छ, त्यसमा पनि दलित महिलाको चाहिँ त्योभन्दा पनि कम हुन्छ। पहिलो कुरा त जस्तो कि दलित महिला अथवा अन्य जति सीमान्तकृत समुदायहरू हुनुहुन्छ उहाँहरूलाई राजनीतिको लागि हो भनेर परिकल्पना नै गरिँदैन के। जुन कोटा सिस्टम पोजिटिभ डिस्क्रिमिनेसनको लागि ल्याइएको छ त्यो पनि परिपूर्ति गर्न सकेको छैन। हाम्रो कम्युनिटीमा चाहिँ हेर्ने भने प्रायः जस्तो चाहिँ क्षेत्रीयहरूको बाहुल्यता छ। यो बाटो गयो भने चाहिँ म नेता बन्न पनि सक्दैन र मलाई बन्न पनि दिँदैन, यो सिस्टमले दिन्न एन्ड यो मेरो समाजको यो ठाउँको कल्चरले पनि दिन्न। म जुन यङ मान्छेहरूसँग इन्फेक्सन भइरहेको हुन्छ, जुन सर्कलमा बसिरहेको हुन्छु, एकदमै पोलिटिक्स बुझ्न चाहना राख्नुहुन्छ तर कहाँबाट स्टार्ट गर्ने भन्ने आइडिया छैन कि। लाइक राजनीतिलाई कुन तरिकाले हेर्ने, प्रधानमन्त्री मात्रै हेर्ने कि मन्त्री बन्ने हेर्ने कि सांसद बन्ने हेर्ने कि। एभ्रिवान इज पोलिटिकल नि त, अब कुनै कुरा अपोलिटिकलै हुन सक्दैन। एज अ युथ, एज एन एक्टिभिस्ट लाइक एकदम पोलिटिकलमा इन्ट्रेस्ट चाहिँ राख्नुपर्छ, के भइरहेछ हाम्रो पोलिसीमा भनेर चाहिँ चासो राख्नु नै हाम्रो कर्तव्य पनि हो। यहाँ भएको सबैजनाले युवाले पोलिसी बनाउने, पोलिटिकल रिप्रेजेन्टेसनमा जानुपर्छ, पोलिसी बनाउनुपर्छ भन्ने होइन, सबै युवा पोलिसी मेकिङमा पुग्नुपर्छ भन्ने मेरो आइडियोलोजी छैन कि। मैले चाहिँ हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जे गरेका छौँ त्यहाँबाट सोसाइटीलाई चेन्ज गरेर अलिकति अगाडि बढाउने। अहिलेको आवश्यकता चाहिँ हामी जस्ता युवा अथवा बुझ्ने मान्छेहरू, एउटा एक लेभलको चेत भएको मान्छे, हामी एउटै लेभलमा हो भन्ने मान्छेहरू चाहिँ राजनीतिमा आएर इन्टरभेन्सन गर्नैपर्छ। सामान्य कुरा होला तर वडाको सदस्य भए पनि त्यहाँ गरिरहेको व्यवहारलाई चाहिँ धावा बोल्नै पर्छ। नमस्कार, कास्ट कन्भर्सेसनमा यहाँलाई स्वागत छ। म प्रीतिका सेन्चुरी। कास्ट कन्भर्सेसन नेपाली समाज बुझ्ने एक प्रयास हो। जात व्यवस्था र यसले ल्याएको आयामहरूको विषयमा हामी छलफल गर्ने गर्दछौँ। आजको यस एपिसोडमा हामी कास्ट, पोलिटिकल रिप्रेजेन्टेसन, पोलिसी इन्टरभेन्सन अनि लको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आजको अब हाम्रो टपिक भनेको चाहिँ अब कास्ट, पोलिटिकल रिप्रेजेन्टेसन, पोलिसी इन्टरभेन्सन एन्ड ल। कस्तो भारी भरकम शब्द छ होइन, बिकज म अब लको स्टुडेन्ट नभएर होला होइन, अब धेरैजना तपाईँहरू ल ब्याकग्राउन्डमा हुनुहुन्छ, पोलिसीमा काम गर्ने रुचि नै छ जस्तो लाग्छ तपाईँहरूको इन्ट्रेस्ट होइन। तर त्यो कुरा गरिराख्दाखेरि होइन, वेन वी आर टकिङ अबाउट रिप्रेजेन्टेसनको हामी कुरा गर्छौँ नि, अब जस्तो मी बिङ अ दलित वुमन होइन, अब मैले देख्ने रिप्रेजेन्टेसन डिफ्रेन्ट सेक्टरमा तपाईँ काम गरिराख्दाखेरि, तपाईँ पढिराख्दाखेरि या जुनै पनि लिडरसिपमा होस् होइन, त्यो चाहिँ तपाईँले नेपालको कन्टेक्स्टमा आफ्नो रिप्रेजेन्टेसन, तपाईँको आइडेन्टिटी जे छ होइन, त्यो रिप्रेजेन्टेसन तपाईँले कतिको पाउनु भएको छ, के छ अवस्था। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो राजनीतिक संस्कार, हाम्रो सोच, हाम्रो चिन्तन होइन, त्यो आन्दोलनको बेला चाहिँ हत्त माथि जाने टाइपको, अनि शान्त भयो भने चाहिँ त्यो फुस्किँदै जाने टाइपको है, अनि कसैले मतलब नगर्ने टाइपको छ कि। जस्तै 62-63 को आन्दोलनमा चाहिँ अब त्यत्रो भएको थियो होइन, प्रतिनिधित्व पनि राजनीतिमा धेरै बढाएको थियो। पहिले संविधान सभामा लगभग 50 जनाको प्रतिनिधित्व थियो, अनि त्यसपछि सेकेन्ड संविधान सभामा चाहिँ त्यो 41 मा झऱ्यो। त्यसपछि गएर 2074 को चुनावमा चाहिँ प्रतिनिधि सभाकोमा अब 19 जनामा सीमित भयो। अहिले 1 जना प्रत्यक्ष गरेर लगभग 16 जना छ। भनेको मतलब त्यतिखेर चाहिँ धेरैले मतलब दिइरहेको थिए, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व बढिरहेको थियो, तर त्यो अहिले शान्त भयो, देशमा शान्ति छ, तर सबैले मतलब नदिन थाले हो कि राजनीतिक संस्कारमा चाहिँ त्यो एउटै किसिमको निरन्तरता चाहिँ अहिले कायम भएको देखिँदैन यस्तो इस्युहरूमा पनि। जब रिप्रेजेन्टेसन हुँदैन नि त्यसपछि इन्फ्लुएन्स हुँदैन कि त्यो किसिमको पोलिसिजहरू, त्यो कम्युनिटीलाई अफेक्ट गर्ने खालको पोलिसिजहरू कसरी बनाउन सकिन्छ भनेर चाहिँ आई थिङ्क एज अ वुमेन पनि हुँदैन र अझै कास्टको वाइजमा पनि त्यो रिप्रेजेन्टेसन चाहिँ अझै पनि पुगेको छैन। म चाहिँ एज अ दलित महिला भएर सोच्दाखेरि मेरो रिप्रेजेन्टेसन चाहिँ के छ भनेर सोचिरहँदाखेरि मलाई के लाग्छ भने दलित महिला भन्ने बित्तिकै त्यो चाहिँ एकदमै धेरै विभेदमा परेको समुदाय हो जस्तो लाग्छ कि। दलितमा पनि अझ महिला, किनभनेदेखि एउटा त हामी जातीय रूपमा विभेदमा परेको छौँ, त्यसपछि लिङ्गको आधारमा विभेदमा परेको छौँ, त्यो पितृसत्ता भन्छौँ जसलाई हामी, अनि त्यसपछि अब पुँजीको आधारमा विभेदमा परेको छौँ। महिला हुने बित्तिकै त पुँजी महिलासँग कम हुन्छ, त्यसको आधारमा विभेदमा परेको छौँ। अनि
यो विभेदहरू भइरहँदाखेरि चाहिँ हाम्रो रिप्रेजेन्टेसन पनि त्यही अनुसार हुन्छ कि हामी चाहिँ दोस्रो दर्जाको मानिस भइरहँदाखेरि महिला हुँदाखेरि नै पनि हामी घरमा दोस्रो दर्जाको हुन्छौँ। त्यसमाथि पनि दलित महिला हुनु भनेको त त्यो अझै तल्लो लेभलको हुन्छ क्या। त्यो हुने बित्तिकै रिप्रेजेन्टेसन चाहिँ एकदमै कम हुन्छ, दलितहरूको नै रिप्रेजेन्टेसन एकदम कम हुन्छ, त्यसमा पनि दलित महिलाको चाहिँ त्योभन्दा पनि कम हुन्छ। अब जति पनि दलित महिलाहरू निर्वाचनमा आउनुभएको छ उहाँहरू चाहिँ जस्ट त्यो संविधानमा लेखिएको भएर मात्रै आउनुभएको, नत्र भनेदेखि त्योभन्दा अगाडि चाहिँ दलितहरूलाई कहिले पनि राजनीतिमा कहिले पनि ठाउँ नै थिएन क्या। जस्ट राजनीतिमा दलितहरूलाई खुड्किलो मात्र, जहिले पनि खुड्किलो मात्रै बनाइयो। सो म चाहिँ काठमाडौँ भ्यालीको नेवा समुदायबाट बिलङ गर्छु अनि म चाहिँ नेवा समुदायको कास्ट हाइरार्की भन्नुपर्दाखेरि चाहिँ मार्जिनलाइज कास्ट ग्रुपमा नै पर्छु होइन। अनि अब तपाईँले भन्नुभएको रिप्रेजेन्टेसन जुन छ अब लाइक पोलिटिक्समा त टाढैको कुरा, लाइक एकदमै सानो सानो लोकल गभर्मेन्टहरूदेखि लिएर अनि ब्युरोक्रेटिक प्रोसेसेसहरूमा सिभिल सर्भिसमा हेर्ने भए पनि मैले मेरो कास्टको मान्छेहरू देख्ने चाहिँ एकदमै कम नै छ। अनि त्यसमा पनि पुरुष अलि अगाडि भए महिलाहरू त अझै नै मैले देखेको नै छैन भन्दा पनि हुन्छ। सो लाइक मलाई पढाउने टिचरहरूदेखि लिएर मैले कहिले पनि मेरो कास्टको त देख्दै देखिनँ भनौँ। अनि लाइक अब मैले मानवशास्त्रको पढ्दाखेरि चाहिँ मेरै कास्टमा रिसर्च गर्ने मान्छे पनि अरू कास्टको मान्छेहरू हुनुहुन्छ होइन। अनि आफूलाई चाहिँ रिप्रेजेन्टेड फिल चाहिँ भएको छैन, मेरो आइडेन्टिटी चाहिँ भएको छैन जस्तो नै लाग्छ मलाई। तर अहिलेको हाम्रो नेप्लिज कन्टेक्स्टमा चाहिँ विभिन्न जति पनि सेक्टरहरू छ कुनै पनि सेक्टरमा राम्रोसँग रिप्रेजेन्टेसनको कुरा चाहिँ इम्प्लिमेन्ट हुन सकिरहेको छैन कि। सो हामीले कुरा त गर्छौँ सैद्धान्तिक तहमा हुन त रिप्रेजेन्टेसनको कन्सेप्ट पनि रिसेन्टली यही पोलिटिकल मुभमेन्ट्सहरूले नेपालमा इन्ट्रोड्युस चाहिँ भयो, तर पनि बिहेभियरल प्र्याक्टिसमा चाहिँ छैन अझै पनि। हामी युवा अवस्थामा छौँ होइन, वी आर युथ, अनि हामीलाई अलिकति रुचि पनि छ, यो पोलिटिकल इन्क्लिनेसन पनि छ। अनि अहिले चाहिँ अब यो लिडरसिप चाहिँ चेन्ज हुनुपर्छ, युवा आवाज आउनुपर्छ, पोलिटिक्समा मात्र नभए अन्य क्षेत्रमा पनि आउनुपर्छ भन्ने छ होइन। तपाईँको या तपाईँको सर्कलको या तपाईँको रुचि राजनीतिमा चाहिँ के कस्तो छ, तपाईँको धारणा अभिव्यक्तिहरू के कस्तो छ भन्ने कुराहरू पनि अलिकति सेयर गरिदिनुहोस् न, तपाईँको पर्सनल एक्सपिरियन्स। म पनि मल्ल हो, म तर त्यहाँ कोडा कालीकोटको त्यो जस देश अलिकति माथिल्लै लेभलको जात हो, त्यहाँको हुन्छ नि सम्मान दिने टाइपकै जात हो। तर मलाई लाग्छ कि म जन्मेकै आधारमा म जातमै भएको त्यति सम्मानको लायक छु अथवा अरूलाई हेप्न खोज्ने त्यस्तो मसँग शक्ति त केही पनि छैन जस्तो लाग्छ। हुन्छ नि कर्ममा विश्वास गर्ने हो, सबै एउटै हो, समानतामा विश्वास गर्नुपर्छ। समानता भनेको उनीहरूलाई त्यत्रो समय पछाडि पारिएको छ, उनीहरूलाई केही समयको लागि पनि आफ्नो एउटा लेभलमा एउटा बराबरमा समानताको हिसाबले चाहिँ अगाडि ल्याउनको लागि समानुपातिक सिस्टम गरेको हो। जस्तै यसमा पनि ओडामा 2 जना दलितहरू भने जस्तै 71वटा निर्वाचन क्षेत्र छ कर्णालीमा, त्यसमा जबरजस्त अब बल्ल बल्ल 45 जनाले जिता छ कि वडा अध्यक्ष। अनि त्यत्रो वडाहरू छ अनि 100 प्रतिनिधित्व छैन। अनि त्यहाँ वडा अध्यक्ष ऊ भयो भने अनि त्यो मेयर उपमेयर गाउँको अध्यक्षहरूले त्यो वडामा चाहिँ अलिकति कम बजेट दिने हुन्छ नि, त्यो व्यवहारमा त्यस्तो छ कि कानुनको इन्टेन्सन फरक हुन्छ अनि व्यवहारमा अर्को हुन्छ। यो कुराहरूले घोचेर चाहिँ यो त अति भइरहेछ हुन्छ नि, त्यो पर्सेप्सनबाट त्यो फ्रस्ट्रेसन एउटा हुन्छ नि, हेर्दा पढ्दा बुझ्दा देख्दा, अनि त्यो फ्रस्ट्रेसनमा चाहिँ यो पोलिटिक्सतिर इन्ट्रेस्ट छ तर त्यो आफै एक्टिभ भएर गर्न सकिन्छ सकिन्न त्यो अर्को कुरा हो। सो अब युवा भन्नाले हामीले बुझेको एज क्याटेगोरीले यङ पिपललाई युवा भन्ने त्यो बेसिसमा जाने हो भने सबैजना डिफ्रेन्ट टाइप्स अफ युथहरू छ। अब राजनीतिसँग उ गर्दा चाहिँ मलाई युवाहरू पनि धेरै फरक वर्ग लिङ्ग फरक कास्टलाई प्रतिनिधित्व गर्ने युवाहरू हुनुहुन्छ नि त, त्यो हिसाबले पनि हेर्नुपर्छ जस्तो लाग्छ। किनकि अब हामी यो प्यानलमा भएको त धेरै जस्तो अर्बन एरियामा सेटल पढिरहेको युवाहरू छौँ अथवा अलिकति बिकज वी आर हियर मिन्स अलिअलि त प्रिभिलेज नै छौँ नि त, हामीमा कम्तीमा सूचनाको अलिअलि पाउँछ। सबैलाई परिवर्तन चाहिएको छ होइन, परिवर्तनको विपक्षी र विरोधी त सकभर प्राकृतिक रूपमा पनि कोही पनि छैन जस्तो मलाई लाग्छ। सो परिवर्तन गराउने खालको राजनीति सबैले खोजिरहनु भएको छ। अहिलेको जेनेरेसन र हाम्रो जेनेरेसन चाहिँ पोलिटिक्समा एकदमै इन्ट्रेस्टेड छ। इन्ट्रेस्टेड इन सेन्स अफ लाइक राजनीतिलाई कुन तरिकाले हेर्ने, प्रधानमन्त्री मात्रै हेर्ने कि मन्त्री बन्ने हेर्ने कि सांसद बन्ने हेर्ने कि लाइक
अब राजनीति बुझ्ने एकदम बेसिक लेभलबाट, जस्तो अहिले म जुन यङ मान्छेहरूसँग इन्ट्रेक्सन भइरहेको हुन्छ, जुन सर्कलमा म बसिरहेको हुन्छु, एकदमै पोलिटिक्स बुझ्न चाहना राख्नुहुन्छ तर कहाँबाट स्टार्ट गर्ने भन्ने आइडिया छैन कि। सो त्यो नेता बन्नेवाला पोलिटिक्स बुझ्ने हो कि पोलिसी मेकिङको इम्पोर्टेन्स के छ होइन। बिकज मैले आफ्नो जर्नीमा पनि एकदम यङ एजबाट एक्टिभिजम स्टार्ट गरेको, एउटा पोइन्टमा गएर चाहिँ एभ्री नाइट जहिले पनि केही चेन्ज आएको फिल नै हुँदैन थियो कि। त्यति बेला अब लाइक आज गएर आन्दोलन गऱ्यो, बेलुका चेन्ज आउनुपर्छ भन्ने एनर्जी पनि थियो होइन। सो मलाई एकदम लङ टाइमपछि के रियलाइजेसन भयो भने चाहिँ पोलिसी मेकिङले चाहिँ समग्रमा ठुलो मासमा चाहिँ एकैचोटि चेन्ज ल्याउन सक्छ। त्यही भएर चाहिँ पोलिसीमा बढी रिसर्च गर्ने, त्यसलाई चाहिँ जति सक्दो एकदमै इन्क्लुसिभ बनाउने, त्यो गर्दाखेरि चेन्ज आउँछ। अब पोलिसी मेकिङ गर्नको लागि धेरै वेजहरू छ नि त होइन, राजनीतिमा त छैन नि त। सो कुन बाटो जाँदाखेरि मलाई सहज हुन्छ, मैले आफ्नो नेचरदेखि लिएर म कतिको भोकल छु होइन, कतिको मैले चाहिँ इन्क्लुसिभ भएर त्यो इभन लाइक म भोलि पोजिसनमा गएँ भने चाहिँ मैले कतिको त्यो माइन्डसेट ल्याउन सक्छु, पर्सपेक्टिभलाई कतिको रेस्पेक्ट गर्न सक्छु, आफूलाई हेरेर त्यो गर्दाखेरि चाहिँ ओके म चाहिँ प्रत्यक्ष राजनीतिमा जानुपर्छ भन्ने रियलाइजेसन भएर चाहिँ आएको। पोलिटिक्स भनेर जुन एउटा पोलिटिक्समा आउने भने चाहिँ म एज अ ल स्टुडेन्ट होइन, तर मेरो सोच चाहिँ छैन अहिलेसम्म म पोलिटिक्समा आउँछु, म यता गर्छु। बिङ अ नेप्ली सिटिजन मैले सकेसम्म चाहिँ आफ्नो ठाउँबाट आफूले उसम्म गरेर म आई डु एभ्रिथिङ होइन। एउटा ह्युम्यान टु ह्युम्यान होस्, त्यस्तै यस्तै डिस्क्रिमिनेसनमा होस्, मलाई यो बिलिभ लाग्दैन होइन। तर म पोलिसी आएर पोलिसी मेकिङमै गएर पोलिसी बनाएर यो गर्छु भने चाहिँ मेरो अहिलेसम्म सोच चाहिँ छैन। सो मलाई चाहिँ एज अ एभ्री वान इज पोलिटिकल नि त, अब कुनै कुरा अपोलिटिकलै हुन सक्दैन। अनि अब जब चाहिँ एज अ युथ चाहिँ मलाई के लाग्छ भने अब म पनि एक्टिभिजम स्पेसेसहरूमा इन्भल्भ छु होइन, अब एडभोकेसी गर्छौँ, ग्रास रुटमा काम गर्छौँ, तर त्यो कुरा जबसम्म स्टेटले त्यसलाई पोलिसी लेभलमा चेन्ज ल्याउँदैन तबसम्म हामीले त्यसलाई एकदमै त्यसलाई पर्मानेन्ट गर्न सक्दैनौँ नि त त्यो पोजिटिभ चेन्जलाई। अनि त्यही भएर मलाई लाग्छ लाइक एभ्रिथिङ विल कम ब्याक टु बिङ पोलिटिकल के। अनि एज अ युथ एज एन एक्टिभिस्ट लाइक एकदम पोलिटिकलमा इन्ट्रेस्ट चाहिँ राख्नुपर्छ, के भइरहेछ हाम्रो पोलिसीमा भनेर चाहिँ चासो राख्नु नै हाम्रो कर्तव्य पनि हो। पहिला चाहिँ मलाई चाहिँ अब यो फिल्महरूमा हेर्दाखेरि, देशमा हेर्दाखेरि, टिभीमा न्युजहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ म पनि भोलिको समय नेता बन्छु है भन्ने लाग्थ्यो। अनि त्यसपछि कस्तो भयो भन्दाखेरि अब एक किसिमले भन्यो भने चाहिँ म चाहिँ दलित कम्युनिटीबाट बिलोङ्स गर्छु। बिलोङ्स गर्ने हुँदाखेरि के भइदियो भन्दाखेरि चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ हेर्ने भने प्रायः जस्तो चाहिँ क्षेत्रीयहरूको बाहुल्यता छ। अनि त्यहाँ के भइदियो भन्दाखेरि चाहिँ अब भइदियो भन्दाखेरि त्यो सिस्टम हेर्ने भने चाहिँ पावर चाहिँ सधैँ उनीहरूको हातमै क्याप्चर हुन्छ। यो बाटो गयो भने चाहिँ म नेता बन्न पनि सक्दैन र मलाई बन्न पनि दिँदैन, यो सिस्टमले दिन्न एन्ड यो मेरो समाजको यो ठाउँको कल्चरले पनि दिन्न। अर्को कुरा म चाहिँ यो गाउँभन्दा बाहिर गएर, यो ठाउँभन्दा बाहिर गएर म नेता बन्न सक्दैन, मैले चाहिँ यहीँ सर्भाइभ गर्नुपर्छ, यहाँबाटै म नेता बन्ने लाग्थ्यो मलाई। अनि पछि म बुझ्दै गइसके पछाडि यो किसिमले चाहिँ हुन्न। म सोच्दै जाँदाखेरि चाहिँ म चाहिँ यो ल पढ्न सुरु गरेँ। अस्मिताजीको चाहिँ अब तपाईँ हामीसँग होइन यहाँ जोडिनु भएको छ, तपाईँको त अलिकति अनुभव पनि छ, काम गरिसक्नु भएको छ होइन। कसरी तपाईँको यो अपर्च्युनिटी तपाईँलाई आयो या तपाईँले आफै खोज्नुभयो, तपाईँको स्टोरी के थियो, तपाईँको अलिकति बारेमा यो राजनीति तपाईँको यात्राको बारेमा अलिकति हामीलाई भनिदिनुहोस् न। राजनीतिमा कसरी आएँ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ म दलित महिला भइरहँदाखेरि मैले एकदम धेरै विभेदहरू भोगेको छु जस्तो मलाई लाग्छ होइन। मैले भन्दा पनि धेरै विभेद भोग्नु भएकोहरू पनि छ, तर पनि मैले आफैलाई हेर्दाखेरि चाहिँ मैले पनि भोगेको छु जस्तो लाग्छ। अनि त्यो विभेदहरू भोगिरहँदाखेरि चाहिँ मैले कहिले पनि मेरो अस्तित्व चाहिँ यो समाजमा छ है भन्ने कहिले पनि त्यो फिल भएन क्या मलाई। त्यो नभइरहँदाखेरि चाहिँ म 8 क्लासमा थिएँ, त्यतिखेर चाहिँ स्कुलमा विद्यार्थी युनियन गठन गर्ने भन्ने कुरा भयो। अनि त्यतिखेर चाहिँ मलाई कस्तो फिल भयो भनेदेखि यसमा भयो भनेदेखि चाहिँ मेरो पनि केही अस्तित्व चाहिँ यहाँबाट हुन्छ है भन्ने खाले भयो। त्यो विद्यार्थीको लागि भन्दा पनि मैले मेरो अस्तित्व पाउँछु यसबाट भन्ने खाले सोचले चाहिँ म त्यो विद्यार्थी युनियनमा लागेँ। अनि त्यो लाग्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको लागि हक हितको लागि पनि हामीले अब स्कुलमा काम गऱ्यौँ। मलाई जहिले पनि फिल हुन्थ्यो कि म मात्र होइन नि त, म जस्तो धेरैजना हुनुहुन्छ जो चाहिँ यो विभेदमा परिरहनु भएको छ होइन। त्यो विभेदलाई चाहिँ कसरी हटाउने भनेर जहिले पनि मलाई त्यो एउटा चाहिँ मनमा खड्किरहन्थ्यो क्या। कसरी चाहिँ म
लगायत म जस्तो यो समुदाय जति पनि हुनुहुन्छ विभेदमा पर्नु भएको उहाँहरूलाई चाहिँ कसरी माथि लिएर आउने भन्ने जहिले पनि म सोचिरहन्थेँ। अनि मैले भनिहालेँ अघि नै पनि कोटा सिस्टम आयो, कोटा सिस्टम नआएको भएदेखि त यति चाँडै म पोलिटिक्समा आइसक्दैन पनि थिएँ होला। मैले अब समुदायको लागि अलिअलि कामहरू चाहिँ गरिरहेको थिएँ होइन। मान्छेहरूले अलिकति नोटिस पनि गरे होला। अनि चुनावको बेलामा चाहिँ धेरै जस्तो सबै पार्टीबाट चाहिँ मलाई भन्नुभएको थियो, तर म एउटा पार्टीमा भइरहेको भएर चाहिँ म त्यही पार्टीमा नै उठेँ। त्यो पार्टीमा उठिरहँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने म राजनीतिमा त आएँ, मैले कस्तो सपना देखेर आएको थिएँ होइन। म चाहिँ कस्तो सोचेर राजनीतिमा आएको थिएँ क्या। अब राजनीतिमा आइरहँदाखेरि चाहिँ अब चाहिँ म पुरै चेन्ज गर्छु, पुरै सबै एकदमै परिवर्तन हुन्छ भन्नेवाला त्यस्तोवाला सोचमा गइरहेको थिएँ। अनि त्यहाँ पुगिसकेपछि चाहिँ यो त जस्ट देखाउनलाई मात्र रहेछ भन्ने जस्तो फिल भयो क्या त्यहाँ पुगिसकेपछि चाहिँ। अनि कति कुराहरू चाहिँ यो मैले चाहिँ यो कुराहरू समावेश गर्न सकेँ भनेदेखि चाहिँ ल सायद मैले यो कुराहरू चाहिँ योजनामा समावेश गर्न सकेँ भनेदेखि कुनै कुराहरू चाहिँ त्यो कार्यविधिहरू ऐनहरूमा आइदिएदेखि चाहिँ कति सजिलो हुन्थ्यो होला। यो विभेद छुवाछुत जति पनि सिस्टम छ, कास्ट सिस्टम, त्यो चाहिँ निर्मूल हुन्थ्यो होला जस्तो लागिरहेको कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ नेतृत्वले मात्रै होइन, कर्मचारीदेखि लिएर सबै सिस्टम सबै सिस्टमले नै त्यो कुराहरू चाहिँ कहिले पनि एक्सेप्ट नै नगरेको जस्तो मैले चाहिँ फिल गरेँ। दलितहरू अनि त्यसपछि लैङ्गिक रूपमा चाहिँ अल्पसङ्ख्यकमा पर्नु भएको छ नि उहाँहरू, महिलाहरू चाहिँ अझ धेरै पोलिटिक्समा चाहिँ लाग्नुपर्छ, जसले गर्दाखेरि चाहिँ त्यो दबाब दिने मान्छे त चाहियो नि त। हामीले नमागिकन हामीले त्यो नढकढकाइकन चाहिँ हुँदैन जस्तो लाग्छ। अनि त्यही भएर म जस्तै धेरैजना चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ भएको सबैजनाले युवाले पोलिसी बनाउने, पोलिटिकल रिप्रेजेन्टेसनमा जानुपर्छ, पोलिसी बनाउनुपर्छ भन्ने होइन। मेरो चाहिँ के धारणा छ भन्दाखेरि पोलिसी बनाउने जुन ठाउँ छ नि त्यो ठाउँमा पुग्यो भने त्यो मान्छेभित्र क्वालिटी हुनुपर्छ कि होइन। इफ आई फिल लाइक द्याट कि म एज अ जुडिसरीतिरै गरेर म गर्न सक्छु, म समाजलाई केही दिन सक्छु, वा एज आई फिल लाइक म लिगल एडतिर लयर बनेर म लिगल एड दिएरै होइन मान्छेहरूलाई गर्न सक्छु भन्यो भने आई डोन्ट थिङ्क कि म पोलिसी मेकिङमै पुग्नै पर्छ, सबैजना सबै युवा पोलिसी मेकिङमा पुग्नुपर्छ भन्ने मेरो आइडियोलोजी छैन कि। मैले चाहिँ हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जे गरेर छौँ त्यहाँबाट सोसाइटीलाई चेन्ज गरेर अलिकति अगाडि बढाउने मेरो चाहिँ त्यो सोच छ। युवा भएर राजनीतिमा लाग्नलाई दिने के कुराहरूले प्रेरणा दिन्छ, के सम्भावनाहरू छन् र के चुनौतीहरू छन् भन्ने कुरामा चाहिँ मलाई अलिकति आफ्नो पर्सनलवाला एक्सपिरियन्सेस जर्नी पनि याद आयो कि म चाहिँ जाजरकोटको होइन। अनि मलाई चाहिँ म त्यहाँ हुँदा मेरो सबै साथीहरू, मेरो एकदमै क्लोज फ्रेन्डहरू चाहिँ दलित नै हुनुहुन्थ्यो कि मेरो साथीहरू। उहाँहरू हाम्रो घर आउने बस्ने जाने, अनि उहाँहरू कति वर्ष अगाडि बिहे भएर पनि बच्चाहरू भइसक्यो कि दलित साथीहरू, केटीहरू। अनि मलाई चाहिँ त्यो कुराले पर्सनल्ली धेरै पिन्च गर्छ कि म चाहिँ किन राजनीतिमा जानुपर्छ भन्ने जरुरत चाहिँ मलाई त्यो कुराले एभ्रिडे रिमाइन्ड गरिरहेको छ। यदि म राजनीतिमा गयो भने चाहिँ एज एन नन दलित पनि मेरो साथी भएर मलाई अझै मोर पर्सनल्ली प्रभोक गरेको होला त्यो कुराले। अब उनीहरू र मेरो सामाजिक एउटा जुन पोजिसनिङ छ त्यो चाहिँ किन एउटै हुन सकेन भन्ने कुरा जुन क्वेसन आउँछ नि, यदि म राजनीतिमा गयो भने मेबी यो कुरालाई मैले एड्रेस गर्थेँ होला। अरूहरू जो अहिले राजनीति गरिरहनु भएकोहरू हुनुहुन्छ स्थानीय तहमा अथवा राष्ट्रिय स्तरमै, उहाँहरूले चाहिँ यो मुद्दाहरूले उहाँलाई छुँदैन अनि त्यो भएर उठाइरहनु भएको छैन कि। त्यो भएर जुन मुद्दाले जसलाई छुन्छ त्यो मान्छे चाहिँ राजनीतिमा गयो भने चाहिँ त्यसले इम्प्याक्ट पार्न सक्छ जस्तो लाग्छ। यसमै कस्तो छ भन्दाखेरि धेरै यी साथीहरूले पनि पोलिटिक्समा जाने कुराहरू हुनुभयो। जस्तै पोलिटिक्समा जाने एउटा पाटो हुन्छ कि जाँदाखेरि चाहिँ हाम्रो कुन सोचबाट गइरहेको हुन्छ र भोलि त्यो लेभलमा पुग्दाखेरि चाहिँ हामी गरिकेर हुन्छ, त्यो अहिले चलिरहेको संस्कारलाई चाहिँ त्यही अपनाइरहेको हुन्छ कि आफूले गरेर केही इन्टरभेन्स नयाँ गरिरहेको हुन्छ कि अहिलेको आवश्यकता चाहिँ हामी जस्ता युवा अथवा बुझ्ने मान्छेहरू, एउटा एक लेभलको चेत भएको मान्छे, हामी एउटै लेभलमा हो भन्ने मान्छेहरू चाहिँ राजनीतिमा आएर इन्टरभेन्सन गर्नैपर्छ। सामान्य कुरा होला, तर वडाको सदस्य भए पनि
त्यहाँ गरिरहेको व्यवहारलाई चाहिँ धावा बोल्नै पर्छ। हामी एज अ मार्जिनलाइज कम्युनिटी, इन्डिजिनियस कम्युनिटी, हामी चाहिँ अब हाम्रो कम्युनिटीमा हामी सचेत भएको युवाको नम्बर नै कम छ भनौँ न। लाइक एकदमै फ्यु जसले चाहिँ प्रिभिलेज पाएर अघि बढ्न सक्नुभएको छ होइन। सो म पोलिटिकली लाग्दिनँ भन्नु पनि लाइक आई थिङ्क द्याट इज अल्सो अ प्रिभिलेज क्या। लाइक त्यो अहिले जुन सिस्टम छ, जुन व्यवस्था छ, त्यसले मलाई फाइदा गरिरहेको छ भए त मैले त्यसको बारे चासो नै नराखे पनि हुन्छ। तर मेरो कम्युनिटीलाई जबसम्म त्यो सिस्टमले अफेक्ट गरेछ त्यो बेलासम्म त म त्यो सिस्टमलाई क्वेसन गर्न, त्यो सिस्टमलाई बदल्न त मैले आवाज उठाउनु पर्ने मेरो जिम्मेवारी भएको छ नि त। अनि त्यो हुँदा चाहिँ लाइक त्यही चाहिँ मलाई एउटा खालको प्रिभिलेज पनि हो। लाइक म पोलिटिकल्ली इन्ट्रेस्ट राख्दिनँ भन्नु पनि। डिसिजन मेकिङ पावर र पोजिसन भनेको चाहिँ 2 डिफ्रेन्ट थिङ्स रहेछ कि। सो म एकदमै राम्रो पोजिसनमा आएँ, स्टार्टिङमै म केन्द्रीय सदस्य भएर आएँ एउटा स्टुडेन्ट युनियनबाट होइन। सो पोजिसन हेर्दाखेरि चाहिँ एकदमै ठुलो भयो, तर त्यो डिसिजन मेकिङ पावर नै भएन कि। स्टार्टिङमा मेरो कुरा पनि नसुनिने, ओके त्यो इनफ इज इनफ प्रोटेस्टबाट आएको भनेर मकिङ पनि हुने मलाई होइन। त्यस पछाडि चाहिँ त्यो मैले बोल्न खोजेको कुराहरूलाई पनि कसरी हेरिने भन्दाखेरि ओके त्यो तिमीले भन्ने बित्तिकै चेन्ज हुँदैन, राजनीति यसरी गर्ने होइन होइन। राजनीति भनेको त कति लामो टाइमबाट सङ्घर्ष गरेर आएको व्यक्तिहरूले गरिरहेको कुरामा तिमीले भर्खरै आएर चाहिँ यो चेन्ज गर्नुपर्छ, यो गर्नुपर्छ भनेर स्टार्टिङमा एकदमै गाह्रो भएको थियो कि मलाई। अनि बिस्तारै बिस्तारै मैले के रियलाइज गरेँ भने ओके म अलिकति स्टेप ब्याक लिन्छु एन्ड देन सानो सानो प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न ट्राई गर्छु। 753 स्थानीय तहमा चाहिँ 25 जना मात्र महिलाहरू चाहिँ नेतृत्व गर्ने पोजिसनमा हुनुहुन्छ कि, विच इज 97% चाहिँ पुरुषले चाहिँ लिड गरिराख्नु भएको छ होइन। त्यसमा तपाईँहरूको रिफ्लेक्सन होइन, यसमा केही तर्कहरू केही कस्तो छन्? मैले यो विषयमा कुरा गरिरहँदाखेरि चाहिँ महिलाहरू जम्मा 25 मात्रै हुनुभयो त्यो उसमा रिप्रेजेन्टेसन गर्ने निर्णायक भूमिकामा भन्नुभयो नि। खासमा त्यो महिलाहरू पनि सायद कोही पुरुष अलि ठुलै पदमा हुनुभएको, उहाँको श्रीमती अथवा कोही त्यस्तै हुनुहुन्छ होला, आफ्नै घर परिवार त्यस्तै हुनुहुन्छ होला। अदरवाइज त्योभन्दा बाहेक चाहिँ महिलालाई खासमा त त्यो पुरुष बराबर हो भनेर अहिलेसम्म हाम्रो समाजले सोच्नै सकेको छैन। यो पितृसत्तात्मक सोच भन्छ नि, यसले चाहिँ अहिलेसम्म महिलालाई चाहिँ बराबर हो, हामी चाहिँ एउटै हो है, म तिमीभन्दा सानो होइन, पुरुषभन्दा सानो होइन महिला भन्ने चाहिँ अहिलेसम्म सोचेकै छैन क्या। त्यो नसोचिकन चाहिँ के हुन्छ भने होला पोलिटिक्समा अलिकति महिलाहरू चाहिँ अगाडि बढिरहनु भएको होला, तर हामी चुनावमा जाने बित्तिकै अफकोर्स त्यो निर्णायक पोजिसनमा आउनुको लागि त त्यही चुनावबाट नै आउनुपर्छ। त्यो चुनावमा गइसकेपछि चाहिँ त्यहाँ भोटिङ सिस्टम त भइ नै हाल्छ। त्यो भोटिङ सिस्टम हुँदाखेरि चाहिँ यो चाहिँ महिला हो, यसले चाहिँ काम गर्न सक्दैन, यसलाई के थाहा हुन्छ र पुरुषलाई थाहा हुन्छ भन्नेवाला त्यो मेन्टालिटी अहिलेसम्म पनि छ कि। अनि त्यो भइरहँदाखेरि चाहिँ उहाँहरूले भोट पनि पाउनुहुन्न, नपाइसकेपछि त त्यो निर्णायक ठाउँमा पुग्ने त चान्स नै हुँदैन। मैले यसमै अस्मिताजीले भनेको कुरामा अझै थप्न चाहेँ। पहिलो कुरा त हाम्रो समाज पितृसत्तात्मक छ, अनि त्यसपछि जात व्यवस्थामा आधारित छ, त्यसपछि अझै दलित महिलाहरूले ब्राह्मणवादी पितृसत्ता को अगेन्स्ट प्रतिरोध गर्नुपर्छ होइन। अनि अब त्यो कुनै सर्टेन व्यवस्थामा आधारित भइरहँदा हाम्रो समाजमा श्रम पनि विभाजित छ। यो वर्गको मान्छेले अथवा यो मान्छेले यस्तो श्रम गर्ने भन्ने कुरा। अनि त्यसपछि सम्पत्तिको पहुँच केही सीमित मान्छेहरूमा छ, त्यही अनुसार स्रोत साधनहरू पनि विभाजित भएको छ होइन। अनि अब राजनीतिमा किन आउन सकेको छैन भन्दा पहिलो कुरा त जस्तो कि दलित महिला अथवा अन्य जति सीमान्तकृत समुदायहरू हुनुहुन्छ उहाँहरूलाई राजनीतिको लागि हो भनेर परिकल्पना नै गरिँदैन के, उनीहरूले राजनीति गर्न सक्छ भन्ने नै परिकल्पना गरिँदैन। अनि अर्को कुरा चाहिँ हाम्रो जस्तो खालको राजनीतिक व्यवस्था छ त्यसमा चाहिँ राजनीति गर्नको लागि सम्पत्ति एकदमै आवश्यक पनि छ। सम्पत्ति नभएको मान्छेहरू अथवा समाजमा कुनै पनि पुँजी सोसल क्यापिटलदेखि अरू केही पनि नभएको मान्छेहरू चाहिँ राजनीतिमा आउने परिकल्पना नै गर्न सकिँदैन। त्यो कारणले पनि जुन कोटा सिस्टम पोजिटिभ डिस्क्रिमिनेसनको लागि ल्याइएको छ त्यो पनि परिपूर्ति गर्न सकेको छैन। अझै अर्को त सम्पूर्ण रूपमा समावेशिता त छँदै छैन हाम्रो समाजमा। स्थानीय तहमा अहिले भन्नुभयो उहाँले पनि 25 जना छ होइन, त्यो त्यत्रो मध्ये 753 मध्ये। तर त्यसमा
हामी पनि यहीँ भएको साथीहरू पनि हामी यदि भोट हाल्छौँ त भन्ने कुरा पनि हुन्छ कि हामी पत्याउँदैनौँ। किन पत्याउँदैन? हाम्रो जस्तै पार्टीले टिकट दिन्छ त दिँदैन, किन भन्दाखेरि उनीहरूले चुनावमा पैसा खर्च गर्न सक्दैन होइन, पैसा खर्च गर्न सक्दैन, पैसा खर्च गरेन भने जित्दैन अनि उनीहरूले आफ्नो पार्टी कमजोर बनाउनु छैन। अनि सामान्य जनताले किन हाल्दैनन् भोट? उनीहरू त यसको पार्टीको उनीहरूको यसरी चलिरहेछ भन्ने उनीहरूको जो सिन्डिकेट जस्तो चल्छ। यसरी गर्न हाम्रो राजनीतिक संस्कार अनि निर्वाचन प्रणाली होइन हाम्रो चेतनाको लेभल त्यसले गर्दा चाहिँ यो सबै पछाडि परे जस्तो लाग्छ मलाई चाहिँ। वुमेनहरू चाहिँ पहिल्यैदेखि पनि लाइक बच्चै बेलादेखि तिमीले पोलिटिकल न्युज मात्र न्युज पेपरमा हेरिरहे पनि के हेरिरहेको वाला हुन्छ नि, त्यो इम्प्लिसिट बायसहरू चाहिँ धेरै आउने। अनि लाइक इफ इलेक्सन क्याम्पेनिङ गर्दा पनि अब लाइक एज अ म्यान तपाईँहरूलाई कति रातिसम्म चाहिँ क्याम्पेन गर्न पाउने अनि अब रक्सीहरू खुवाएर लाइक आफ्नो कार्यकर्ताहरूलाई सबल बनाउने त्यस्तो अपर्च्युनिटी जुन हुन्छ त्यो चाहिँ अब वुमेनहरूलाई त छैन। लाइक एउटा टाइममा त घर पुग्नुपर्ने खालको बाध्यता अनि त्यस्तो कुराहरूले पनि लार्जर इम्प्याक्ट चाहिँ यस्तो डेटा हुन्छ। यसमै चाहिँ मैले एउटा सानो इक्जाम्पल दिएँ होइन, जस्तै ल फिल्डबाट आएको होइन। लमा चाहिँ म नर्मली केटी मान्छेहरू धेरै स्टुडेन्ट देख्छु क्या, फिमेल मेलभन्दा कम्पेरिजन। तर प्र्याक्टिसमा आउँदा हेर्छु होइन, पोलिटिकल पार्टिजमा हेर्छु है, जहाँ पनि जाँदाखेरि मेल बढी छन् के, पढ्दाखेरि वुमेन बढी छन्, फिमेल छन् होइन। अनि तर प्र्याक्टिसमा आउँदाखेरि लकै प्र्याक्टिसमा आउँदाखेरि मेलले हेर्ने डिफेन्स लयरहरू नर्मल धेरै जस्तो मेल हुन्छ होइन। अनि किन कारण भन्दा चाहिँ उहाँले जसरी भनिसो नि कारणहरू त्यही कारणको बेसमा पनि हो कि बिकज कस्तो हुन्छ जस्तो लाग्छ भने यङ वुमेनहरूलाई चाहिँ जस्तो अगाडि बोलिरहेको देख्दाखेरि अथवा स्टेजमा देख्दा अथवा रिप्रेजेन्टेसन देख्दाखेरि चाहिँ म जस्तै मान्छे, मेरो जस्तै बडी स्ट्रक्चर भएको होइन, म जस्तै देखिने, मैले जस्तै फिल गर्ने, म जस्तै इमोसन्स भएको मान्छे अगाडि देख्दै नदेखे पछाडि चाहिँ उसले कहिले पनि ड्रिम नै गर्दैन कि म त्यो पोजिसनमा जान सक्छु भन्ने। त्यो चाहिँ एकदमै कम छ कि लुकिङ अप टु हामीले वुमेनहरूलाई पोलिटिक्समा मेन स्ट्रिममा मात्र होइन विभिन्न सेक्टरहरूमा पनि वुमेन देख्दैन भने त्यस पछाडि कस्तो हुन्छ भने यङ हुँदाखेरि चाहिँ सो बिस्तारै पछि त फरक हुन्छ, तर यङ हुने बेलामा चाहिँ एकदम इन्सपायर हुने खालको त्यो हुन्छ कि कसैलाई देख्ने बित्तिकै वाउ मलाई दिदी जस्तै हुन पायो हुन्थ्यो, दाइ जस्तै हुन पायो भन्ने हुन्थ्यो भन्छ। जस्तो पोलिटिक्समा यदि त्यस्तो मान्छे नै देखिरहेको छैन भने उसले सोध्छ कि यो त मेरो फिल्ड नै होइन, यहाँ त म जानै सक्दिनँ। अनि त्यो स्टोरी रिलेटेबल स्टोरी मैले कसलाई गएर सेयर गर्ने, मलाई पोलिटिक्स गर्न मन छ भने मैले कोसँग गएर चाहिँ आइडिया लिने त नि, मैले कहाँबाट स्टार्ट गरौँ भनेर हजुरले कस्तो खालको च्यालेन्जहरू फेस गर्नुभयो भनेर। सो आई थिङ्क एउटा लुकिङ अप टु फिगर्सहरू पनि हामीसँग एकदमै कम हुनुहुन्छ। अनि विभिन्न कुराहरूले रोकिरहेको छ हामीलाई, फाइनेन्सियल कुराहरू, बिकज टिकट किन्ने होइन भन्ने चलन छ, टिकट दिने भन्ने चलन छ। अनि टिकट दिने बेलामा पनि कस्तो व्यक्तिहरू बसेर त्यहाँनिर डिसाइड गर्नुहुन्छ। अझ वुमेन त त्यो मैले त आफै पनि एक्सपिरियन्स गराएको छु। त्यो कलेजमा हाम्रो अब इलेक्सन हुने बेलामा चाहिँ टिकट दिने कुराहरू चाहिँ अनि त्यो बेलुका राखिदिने क्या राति। एन्ड देन म चाहिँ राति 11 बजेपछि अब लाइक एउटा इक्जाम्पल थियो, अनि त्यसपछि राति 11 बजे पछाडि गर्ने भन्ने कुरा भएको छ। स्मृतिजी हजुर त आउनु हुँदैन होला भनेर भन्नुभएको थियो। अनि म त होइन के नि हुँदैन, म खाना खाएर आउँछु भनेर म गइदिएँ कि सिम्पली। एन्ड देन म होल नाइट बसेर अनि त्यस पछाडि त्यो टिकट कसरी त्यो गर्ने भन्ने सबै कुराहरू गरेको थिएँ। सो कहिले चाहिँ बेरियर्सहरूलाई ब्रेक पनि गर्ने हो कि कुनै प्याटर्न्सहरूलाई जस्तो मलाई गाह्रो होला, ओके त्यो प्याटर्न ब्रेक गर्न मलाई एक्लै फिल होला, तर चाहिँ म पछाडि आइरहेको पुस्तालाई त अलिकति सहज हुन्छ नि त, त्यो पनि हामीले बुझ्नुपर्छ। त्यही भएर पोलिटिक्स भनेको चाहिँ मेरो लागि चाहिँ पर्सनल्ली त्यो पोजिसन गेन मात्र हुनेवाला छैन कि म मेरो जर्नी नै एउटा चाहिँ चेन्ज त्यो प्याटर्नहरू ब्रेक गर्दै जान्छु। म कहाँसम्म पुग्छु मलाई थाहा छैन, तर एटलिस्ट म भन्दा पछाडिको जेनेरेसनले चाहिँ मैले जे फेस गरेँ त्यो प्याटर्नहरू ब्रेक गर्ने बेलामा जति गाह्रो भयो नि त्योभन्दा अलिकति कम उहाँहरूलाई गाह्रो होस्। र अर्को कुरा कास्टको कुराहरूमा गर्दाखेरि चाहिँ अब वुमेनकै रिप्रेजेन्टेसनमै हामीले यति धेरै कन्भर्सेसन हुन्छ त्यो पोलिटिक्स भित्र भने अब कास्टको विषयमा त कन्भर्सेसन पनि स्टार्ट भएको छैन भन्छु म चाहिँ अझै पनि, बिकज त्यो पर्सेन्टेज पुऱ्याउने भन्ने कुराहरू 33% वुमेनको कुराहरू हामी गरिरहेछौँ होइन, त्यो एउटा पाटो छ। तर अब कास्टको कुरामा त कन्भर्सेसन पनि भएको छैन, बिकज अहिले नेपालमै हेर्दाखेरि पनि माथि जेनरली हेर्दाखेरि चाहिँ युथ इन पोलिटिक्स भन्ने कुराहरू आइरहेको छ, वुमेन इन पोलिटिक्स भन्ने कुरा आइरहेको छ, तर चाहिँ कास्टको रिप्रेजेन्टेसनको विषयमा चाहिँ हाम्रो कतिको कन्भर्सेसन भइरहेको छ भन्ने पनि हामीले देख्न सकिन्छ स्थानीय तहमा नै। अब एउटा कुरा चाहिँ महिलाको प्रतिनिधित्व हुने भनेर त्यसैले यो अर्को कुरा भन्दाखेरि चाहिँ दलित महिला अनिवार्य भनेर चाहिँ, र अर्को कुरा त्यो ल्याइयो अध्यक्ष र उपाध्यक्षमा चाहिँ फरक लिङ्गको आधारमा हुने प्रतिनिधित्व हुने भनेर चाहिँ यसरी कन्सेप्ट ल्याइयो।
तर चाहिँ उपाध्यक्षमा प्रायः जस्तो के देखिन्छ भन्दाखेरि चाहिँ उपाध्यक्ष अथवा उपप्रमुखमा चाहिँ प्रायः त्यहाँ चाहिँ अनिवार्य रूपमा चाहिँ धेरै जस्तो ठाउँहरूमा चाहिँ महिला नै बनाइएको छ। तर त्यहाँ त्यो उपाध्यक्ष चाहिँ कम सङ्ख्यामा मात्र छ कि पुरुषहरू भएको, तर अध्यक्षमा चाहिँ प्रायः पुरुष नै भएको देखिन्छ कि। किनकि हाम्रो संस्कार के भयो त भन्दाखेरि चाहिँ महिलाहरूलाई भनेको जस्ट के भन्छ त्यो फर्मुलेटी पुरा गर्ने किसिमले मात्रै ल्याएको देखेको। उहाँकै कुरामा थोरै अलिकति हल्का मैले आफ्नो केही ओपिनियन्सहरू थप्न चाहेँ होइन। एउटा चाहिँ कस्तो अब जति पनि हाम्रो कोटा कानुनले व्यवस्था गरेको छ एक त त्यसमै पुग्न पनि सकेका छैन भन्ने एउटा कुरा त छँदैछ। तर त्यो कोटा बाहेक पनि त्यो त मेरो पोलिटिकल राइटै हो भनेर क्लेम गर्न सक्ने अवस्था पनि त्यो त छँदै छैन होइन। त्यो चाहिँ किन नभएको होला जस्तो अर्को मलाई कारण के लाग्छ भने जस्तो शक्तिको कुरा गर्दा हाम्रो समाज जस्तो छ, हामीले कुनै सीमित वर्ग सीमित जातको मान्छेहरूको प्र्याक्टिसेसलाई मात्रै वैधता दियौँ कि, अनि त्यसले गर्दा चाहिँ अरू मान्छेहरूले गरेको कुरा चाहिँ पावरलेस सो त हुन गयो नि त। त्यो भएर समाजमा भएको जति पनि डिफ्रेन्सेसहरू छ डाइभर्सिटिजहरू छ त्यो डाइभर्सिटिजहरूलाई हामीले स्वीकार्न अझै पनि इन्टर्नलाइज गर्न नसकिरहेको अवस्था पनि हो एउटा चाहिँ। त्यो कारणले पनि जस्तो कि अब टाँठाबाठा अथवा पढे लेखेको सक्षम होइन कसलाई भन्ने त कसको आधारमा भनिने, त्यो चाहिँ शक्तिशालीहरूले निर्माण गर्ने एउटा न्यारेटिभ हो। त्यो भएर डाइभर्सिटिजहरूलाई स्वीकारेर इन्क्लुजनतिर चाहिँ जानुपर्छ। जस्तो कि अब दलितभित्रै पनि कति धेरै कुराहरू छ, दलितहरूको आफ्नै इतिहास छ आफ्नै उ छ होइन। त्यो सबैको डाइभर्सिटीहरूलाई चाहिँ इन्क्लुजन गर्नु पऱ्यो र त्यो डाइभर्सिटिजहरूलाई एक्सेप्टेन्स हामीले पनि गर्नु पऱ्यो र इन्टर्नलाइज गर्नु पऱ्यो कि। त्यो भयो भने रिप्रेजेन्टेसनको कुरै गर्नु पर्दैन, हरेक वर्ग हरेक जात हरेक समुदायले चाहिँ आफ्नो पोलिटिकल पावर आफै एक्सर्साइज गर्न सक्छ र क्लेम गर्न सक्छ। यो चाहिँ कसैलाई दिने होइन क्लेम गर्ने हो जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ कास्ट बेस्ड डिस्क्रिमिनेसन भनेको चाहिँ एउटा समुदायको लागि मात्रै बोलिरहेको, आई मिन लाइक त्यसमा हामी जुन बोलिरहेछौँ नि एडभोकेसी गरिरहेछौँ नि एउटा समुदायको लागि मात्र बोल्दा होइन कि यो चाहिँ सोसाइटीमा एउटा इम्ब्यालेन्स क्रिएट गरिरहेछ कि यो डिस्क्रिमिनेसनले गर्दाखेरि। सो इफ तिमी सोसाइटीमा एउटा पिस चाहन्छौ, सोसाइटीमा चाहिँ राम्रोसँग बाँच्न चाहन्छौ भने चाहिँ तिमी त्यो एउटा सोसियल इस्यु हो नि त। सो एउटा कम्युनिटीको लागि मात्र भन्दा पनि त्यो सोसियल इस्यु हो, त्यसलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर सल्भ गर्नुपर्छ भन्ने तरिकाले पनि माइन्डसेट डेभलप गर्न सक्यो भने चाहिँ अझै सहज हुन्छ कि जस्तो लाग्छ कि मलाई। सोसियल इस्यु हो जस्तो मेन्स्ट्रुएसन पनि त एउटा सोसियल ट्याबु हो नि त। सो त्यसरी नै एउटा चाहिँ ट्याबु हो यो र यो सोसियल इस्यु हो, यसले चाहिँ सोसाइटीमा इम्ब्यालेन्स क्रिएट गरिरहेछ र यो ब्यालेन्स गर्नको लागि चाहिँ हामीले त्यो कुरालाई एड्रेस गर्नुपर्छ र यो सबैजनाको चाहिँ हामी सबैजनाको इस्यु हो भनेर चाहिँ अलिकति अनरसिप पनि लिनुपर्ने जरुरी छ क्या अहिले चाहिँ। या मलाई चाहिँ अब लाइक यो के कारणले पनि मार्जिनलाइज कम्युनिटीहरू ग्याप हुन्छ लाइक माथि पुग्नलाई या डिसिजन मेकिङ लेभलमा भन्दाखेरि चाहिँ अब जब चाहिँ हाम्रो के अरे अलरेडी पावरमा भएको मान्छेहरूले मिस्टेक गर्नुहुन्छ, करप्सन गर्नुहुन्छ होइन, कति धेरै इस्युजहरू छ होइन अब त्यही पनि। अनि त्यसमा चाहिँ उहाँहरूलाई एज अ इन्डिभिजुअल ब्लेम गरिन्छ होइन। तर जब चाहिँ त्यही कुरा एउटा मार्जिनलाइज कम्युनिटी एउटा इन्डिजिनियस कम्युनिटीले गर्नुभएको छ भने उसलाई चाहिँ उसको जातमाथि अझ वुमेनलाई भए उसको जेन्डर आइडेन्टिटीमाथि चाहिँ प्रहार गरिन्छ क्या। अनि त्यो कारणले पनि कस्तो धेरै डिमोटिभेट हुन्छ उहाँहरूलाई कदम बढाउन, त्यो पनि लाग्छ मलाई। यो संविधानमा 33% भन्यो, अब यो निजामती कर्मचारीतिर जाँदाखेरि रिजर्भेसनमा 45% रिजर्भेसन, 45%को 33% चाहिँ त्यो रिजर्भेसन छ क्या महिलाहरूको लागि। अनि दलितहरूको लागि त्यहाँ 9% छ। त्यो 45%को 9% हो, फेरि त्यो 100बाट 9% त होइन होइन। त्यसरीकन त्यो झुक्काइदिए जस्तो हुन्छ नि। यो फेरि 10 वर्षमा परिमार्जन गर्न सकिने भन्ने कुराहरू छ संविधानमा उल्लेख होइन। त्यसले चाहिँ 10 वर्षमा चाहिँ यो सही खालको प्रतिनिधित्व भयो भने चाहिँ पुनर्विचार गर्न सकिने यस्तो व्यवस्थाहरूलाई भन्ने कुरा छ हो। 10 वर्षसम्म कमसेकम त्यति रिप्रेजेन्टेसन हुनुपर्छ र त्यो आउने मान्छेहरूको पनि योग्यता हुनुपर्छ, उनीहरू नातावाद कृपावादबाट चाहिँ आउनु हुँदैन भन्नेसम्मको मिनिमम रिक्वायरमेन्ट तिनीहरूको एक क्वालिफिकेसन सेट गरेर उनीहरूलाई योग्य मान्छे ल्याएर र त्यो क्षेत्रलाई चाहिँ जस्तै नेपाली काङ्ग्रेसको पार्टीमा लगभग 7% छ त्यो केन्द्रीय सदस्यमा प्रतिनिधित्व होइन दलितबाट। अनि त्यो एमालेमा चाहिँ लगभग 6%, माओवादीमा लगभग 9% छ भनेको मतलब उनीहरूको त्यो टोटल जनसङ्ख्या त 13% भन्दा धेरै छ।
तर त्यही अनुसारको कमसेकम ब्यालेन्स त गर्नुपर्ने हो नि त। त्यसरी किन पार्टीमा ब्यालेन्स छैन अनि ल्याउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो समानुपातिक सिस्टमबाट भन्यो अनि ल्यायो, त्यही अनुसारको आफूले भन्ने मान्ने मान्छे मात्र ल्याउने हो, अलिकति विरोध गर्ने मान्छे हुँदै ल्याउँदैनन् उनीहरू। त्यो राजनीतिक संस्कार चाहिँ हाम्रो अलिकति कमजोर छ। त्यसले गर्दा चाहिँ यो समानुपातिक सिस्टम प्रणाली राम्रो भए पनि, मनसाय राम्रो भए पनि त्यसले चाहिँ रिजल्ट दिइरहेको छैन भन्ने बाहिरबाट देखिन्छ। तर त्यसको लागि अध्ययन हुनुपर्छ होला बेला बेला चाहिँ। खासमा समानुपातिक भनेर संविधानमा पनि किन मात्रै लिएर आयो होला जस्तो लाग्छ भने मलाई, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हुन्छ नि त, त्यहाँबाट नम्बरहरू आउँछ, त्यहाँबाट त्यो सम्झौता अनुसार हामीले काम गऱ्यौँ भनेदेखि त्यहाँबाट डोनेसन आउँछ। त्यो सायद त्यो एउटा कन्सेप्ट होला कि, त्यो कन्सेप्ट भएको भएर चाहिँ ल ठिक छ हाम्रो संविधानमा यो कुराहरू चाहिँ अब त्यो सन्धि सम्झौता गरिसकेपछि त त्यो अवश्य नै राख्नै पर्छ, त्यही भएर मात्रै राखिएको हो जस्तो पनि लाग्छ क्या। अनि सरकारमा बस्ने, त्यसपछि पोलिटिकल पार्टिजमा बस्ने सबैजना चाहिँ त्यो पिटी सत्ताबाट अनि त्यसपछि जातीय व्यवस्थाबाट नै अहिलेसम्म पनि हुने हुनुहुन्छ कि डोरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ यिनीहरू चाहिँ माथि उठ्यो भनेदेखि त हामीले कसरी शासन गर्ने भन्ने अहिलेसम्म पनि छ। अनि त्यही भएको भएर त्यो समानुपातिकमा जसलाई इलेक्टेड गरेर लिएर जानुभयो नि, उहाँहरूलाई इलेक्टेड गरेर लिएर गएपछि अहिले चाहिँ उहाँहरूलाई भन्ने बाटो पनि हुन्छ भनेर उहाँहरूले रणनीतिक रूपमा पनि सोच्नुभयो कि जस्तो पनि लाग्छ। हामीले लिएर गएको हो नि त, केही नै गरेनन् नि त यिनीहरूले, देख्यो के गर्दो रहेनछन् भन्ने खाले एउटा खाले त्यो सोच पनि त्यो थोपर्न सक्यो नि त। मलाई चाहिँ कोटाको केसमा चाहिँ मैले फिल गरेको कुरा चाहिँ अलिकति मिनिङफुल पार्टिसिपेसन नभएको हो कि अर्थपूर्ण सहभागिता। जस्तो म कुन कोटाबाट गएको छु त्यसलाई रिप्रेजेन्ट पनि गर्न सकिरहेको छैन कि हुन्छ नि, त्यहाँको भोइसेसहरू चाहिँ हामीले दिन नसकिरहेको हो कि आफैले आइडेन्टिफाई नगरेको हो कि। अनि त्यस पछाडि अलिकति बढी चाहिँ त्यो भोइसेसहरू आउने, अनि त्यस पछाडि अलिकति म त्यो कोटाबाट गइरहेको छु भने चाहिँ मैले अलिकति मिनिङफुल पार्टिसिपेसन चाहिँ झल्काउने हो भने, अलिकति भिजिबिलिटी हुने हो भने चाहिँ ओके कोटा सिस्टमले केही न केही चेन्ज चाहिँ ल्याइरहेको छ है, उसले रिप्रेजेन्ट त गरिरहेको छ नि त। किनभने रिप्रेजेन्ट गरिराख्दाखेरि म एकैचोटि चेन्ज नहोला तर कोही न कोही मान्छे इन्सपायर भइरहेको हुन्छ, कतै न कतै सानो सानो चेन्जहरू आइरहेको हुन्छ नि त। सो आई थिङ्क कोटा सिस्टम छ, ठिक छ, राखिराख्नुपर्छ। अझै यसमा चाहिँ यसले अझै कसरी मिनिङफुल पार्टिसिपेसनतिर चाहिँ लैजाने, कसरी कोटामा आइरहेको व्यक्तिहरूलाई चाहिँ हामीले उहाँहरूलाई अब एजुकेट गराउने हो कि के गराउने हो, कुन वेबाट गराउने, कस्तो खालको मेकानिजम बनाउने होइन। तर चाहिँ अलिकति अर्थपूर्ण सहभागिता, तपाईँ सहभागिता मात्र होइन, तपाईँ त्यहाँनिर गएर एज अ पर्सन यो कोटाबाट आयो भनेर बस्ने मात्र होइन कि तपाईँको प्रेजेन्सले त्यहाँनिर त्यहाँ केही न केही चेन्ज चाहिँ लिएर आउनु पऱ्यो है, अलिकति मिनिङफुल हुनु पऱ्यो है पार्टिसिपेसन भनेर चाहिँ हामीले कुनै वेबाट चाहिँ एजुकेट गराउन सक्छौँ कि इन्सपायर गराउन सक्छौँ कि। यो विषयमा कुरा गरिरहँदाखेरि चाहिँ रिजर्भेसनको कन्सेप्ट के हो भनेर पहिला सुरुमा बुझ्नुपर्छ सबैले जस्तो लाग्छ मलाई चाहिँ। अब मिनिङफुल पार्टिसिपेसन भन्दा पनि रिजर्भेसन भने कस्तो समुदायलाई किन चाहिँ त्यहाँ लिएर आएको हो भन्ने कुरा पहिला सुरुमा बुझ्नुपर्छ। जो चाहिँ नि मार्जिनलाइज छ उसलाई चाहिँ माथि लिएर आउनको लागि भनेर लिएर आएको। यदि उसले मिनिङफुल पार्टिसिपेसन गर्न सकेन अरे, सरकारले प्रशिक्षण दिएन, उसको पनि गल्ती हो। तर सरकारको जसले चाहिँ जुन पार्टीबाट उठिरहेको छ त्यो पार्टीको पनि गल्ती हो नि त। त्यो भइरहँदाखेरि पनि ऊ त्यहाँ आउनु पनि एउटा मिनिङफुल पार्टिसिपेसन नै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। ऊ त्यहाँ हुनु पनि त प्रोग्रेस हो नि त। या मैले चाहिँ एउटा लेयरमा चाहिँ त्यो इम्पोर्टेन्ट नै भयो, त्यो अलरेडी नै भयो। तर अर्को लेयरमा चाहिँ अरूले त्यसलाई चाहिँ भिजिबिलिटी बनाउन सकिन्छ कि उहाँहरूको पार्टिसिपेसनलाई, सो द्याट त्यसको इम्पोर्टेन्स के हो भन्ने कुरा चाहिँ अझै तलसम्म जान सक्छ कि भन्ने चाहिँ मेरो कुरा हो। त्यसको लागि चाहिँ उहाँहरूलाई सक्षम बनाउनु चाहिँ जरुरी छ। जस्तो अघि अलिकति कुरा चाहिँ आयो, जस्तो लज एन्ड पोलिसिजको कुरा गऱ्यौँ होइन। अब धेरैजना तपाईँहरूको ल पनि छ ब्याकग्राउन्ड होइन। अब यो रिप्रेजेन्टेसन बढाउनको लागि होइन, अब अहिले एक्जिस्टिङ लजहरू अलिकति इनफ भएन भन्ने कुराहरू पनि आयो। तर तपाईँहरू सबैजनाको चाहिँ के छ तर्क यसमा होइन? एक्जिस्टिङ लज सबै हिसाबले इनफ छ कि छैन रिप्रेजेन्टेसनको कुरामा? यदि छैन भने चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई, तपाईँको आफ्नो व्यक्तिगत हिसाबले? म चाहिँ अघिकै कुरामा जोड्दै अब लाइक हामीले महिलालाई मात्र पार्लियामेन्टमा पठाएर महिलाले लैङ्गिक समानताको मात्र कुरा गर्छ भन्ने छैन। महिला पनि पितृसत्तात्मक सोच भएको मान्छे हुनसक्छ होइन। सो हामीले अब जब हामीले के भन्छ हाम्रो रिप्रेजेन्टेटिभहरू चुज गर्छौँ त्यो बेला चाहिँ हामीले
उहाँले कसको मुद्दा उठाइरहेको छ अनि उहाँको धारणा के छ भनेर पनि बुझ्न एकदमै आवश्यक छ। म यही कुरामा थोरै जोड्न चाहेँ है, अघिदेखि लाइक क्यापेबलको जुन हामी एउटा न्यारेटिभको कुरा गरिरहेको छौँ नि, त्यो चाहिँ अलिकति लाइक लिबरल कोलोनियल माइन्डसेटबाट चाहिँ हामी इन्फ्लुएन्स छौँ जस्तो लाग्छ कि मैले अगाडि पनि भने जस्तो सेल्फ डिटर्मिनेसन आत्मनिर्णयको अधिकार हरेक व्यक्ति समुदायहरूमा छ नि त। सो सबै समुदाय सबै व्यक्ति आफैमा क्यापेबल हुनुहुन्छ, आफैमा सक्षम हुनुहुन्छ होइन। उहाँहरूको त्यो पाटोलाई उजागर मात्रै गरिदिनलाई हामीलाई राजनीतिक प्रतिनिधित्व अनि अथवा सबै स्टेट अर्गेन्सहरू सबै चाहिएको हो नि त। त्यो भएर क्यापेबल भनिरहँदा त्यो उहाँहरूको होल कम्युनिटी अथवा अरूहरूलाई चाहिँ इन्डिभिजुअल्सहरूलाई पनि अदरिङ गरे जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अनि यो चाहिँ अलिक कोलोनियल माइन्डसेट भयो कि उहाँहरूलाई त्यो निर्णयको अधिकार पनि हुन्छ नि त, यो हिसाबले पनि सोच्नुपर्छ जस्तो लाग्छ। हालको अवस्थाको लहरू पर्याप्त छ कि छैन भन्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ यो प्रतिनिधित्व गराउने हिसाबले यसलाई चाहिँ बाध्यकारी बनाउनुपर्छ जस्तो लाग्छ। धेरै ठाउँमा चाहिँ मैले अप्सनल राखिदिएको जस्तो के त्यो अप्सनल राखिदिएको छ, अब यतिसम्म हुनसक्ने होइन हुनुपर्छ चाहिँ भन्नुपर्ने हो नि त, त्यस्तो नराखेको। जस्तै यसमा चाहिँ थप के गर्न सकिन्छ होला भन्दाखेरि चाहिँ यो संवैधानिक आयोगहरू हुन्छ होइन, पार्टीमा चाहिँ केन्द्रीय सदस्यमा यतिसम्म पुर्याउनै पर्ने राजनीति सम्बन्धी यिनले भनिदिनु पर्यो। अनि त्यसपछि गएर यो संविधानका आयोगहरूमा चाहिँ प्रत्येक आयुक्तहरू हुन्छ नि 5 जनाहरू, तिनीहरूमध्ये चाहिँ एउटा दलित हुनुपर्ने अथवा एउटा महिला हुनुपर्ने, यतिको महिला हुनुपर्ने कुरा त छ होइन। तर त्यसमा पनि प्रतिनिधित्व जनसङ्ख्याको हिसाबले त हुनु पर्यो होइन। त्यो त्यति धेरै आयोगमध्ये एउटामा त लिडरसिप दिँदा पनि के हुन्छ होइन। त्यसरीकन त्यो समग्रमात्रमा हेरेर केही न केही परिवर्तन हुने कुराले हेर्नु पर्यो। मलाई चाहिँ यही कुरामा एड गर्न मन लागेको चाहिँ अब हाम्रो हेर्ने भए राष्ट्रिय नेसनल वुमेन कमिसन छ होइन। अब त्यसमा पनि हामीले वेबसाइटमा मात्रै चेक गरे कि पनि 5 जना सदस्य जो हुनुहुन्छ उहाँ सबैजना चाहिँ अप्पर कास्टको वुमेन हुनुहुन्छ होइन। अनि त्यसै गरी नेसनल इन्क्लुजन कमिसन हेऱ्यो कि त्यसमा सबैजना मेन हुनुहुन्छ, 1 जना होला वुमेन भएको होइन। सो हामीले लाइक एउटा वर्ग त्यो एउटा खाली आइडेन्टिटी मात्र ल्याउने भन्दा पनि हामीले इन्टरसेक्सनल वेमा सोच्न चाहिँ एकदम जरुरत छ के। अनि तब मात्र त्यो सबैजनाको कुरा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ अलिकति एड गर्दाखेरि चाहिँ जस्तै लजहरू हो, पोलिसीहरू लास्टमा एट द इम्प्लिमेन्ट गर्न त जुडिसियरले हो नि त। सो मलाई चाहिँ कस्तो लाग्छ जुडिसियर पनि अ काइन्ड अफ पोलिटिक्सबाट ड्रिभन भइरहेको छ कि, किनकि जुडिसियर त एउटा पोलिटिक्सबाट डिफ्रेन्ट पार्ट हो नि त, अर्ग्यान त छुट्टै अर्ग्यान हो नि त होइन। तर अहिलेको रिसेन्टको हेर्दाखेरि चाहिँ जुडिसियर पनि अहिले अ काइन्ड अफ पोलिटिक्सबाट ड्रिभन भएको कारणले जस्तो इन्टरप्रेट लज बनेकै लज पनि जसरी इम्प्लिमेन्ट हुनुपर्ने हो होइन, जसरी इन्टरप्रेट हुनुपर्ने हो त्यो चाहिँ पोलिटिक्सले ड्रिभन गरेको कारणले होइन, मान्छेहरूको बायसनेसको कारणले होइन, त्यो कारणले चाहिँ अलिकति भएकै लज पनि इम्प्लिमेन्ट नभएको हो कि। मलाई चाहिँ के लाग्छ भने जस्तो प्रमुख रूपमा चाहिँ समाज बदल्यो भने बल्ल अरू सबै कुराहरू चाहिँ बदलिने हो कि। जस्तो कि हाम्रो समाज जस्तो छ, हाम्रो स्कुल पनि त्यस्तै छ, हाम्रो राजनीति त्यस्तै छ, हाम्रो अदालत त्यस्तै छ, सबै त्यही मान्छेहरू। हाम्रो समाजको जुन शक्ति सम्बन्धहरू छ नि त्यो हरेक समाजमा भएको सबै निकायहरूमा त्यही नै प्रतिबिम्बित हुने हो कि। हो त्यो प्रतिबिम्बित हुने भएर जस्तो कि समाज हाम्रो जात व्यवस्था समाजमा छ। अब समाजबाट हट्यो भने समाजमै हामीले सामाजिक सम्बन्धहरूमा काम गर्न सक्यौँ भने मात्रै पछि गएर अरू पनि निकायहरू जति पनि छन् नि त्यो निकायहरूमा चाहिँ त्यसले असर गर्छ जस्तो लाग्छ। सबैजनालाई पुनः पनि धन्यवाद होइन। हामीले लिडरसिपको कुरा गऱ्यौँ नि त होइन। अनि आई थिङ्क लिडरसिप भन्ने कुरा चाहिँ रियलाइजेसनबाट पनि मोर इम्पोर्टेन्टली आउँछ जस्तो लाग्छ। अनि तपाईँहरूको कुरा सुन्दाखेरि तपाईँहरू जुन क्षेत्रमा काम गर्नुहुन्छ म चाहिँ होपफुल छु, हामी होपफुल छौँ कि तपाईँले चाहिँ त्यो लिडरसिप पोजिसनमा रहेर काम गर्नुहुन्छ र समाजमा जति पनि हाम्रो डिफ्रेन्ट खालके डिफ्रेन्सेसहरू छ त्यसको विरुद्धमा चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ र सक्रिय रूपले काम गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। अनि विश यु अल द बेस्ट फर अल यर फ्युचर एन्डेभर्स। हाई, थ्याङ्क यू। आजको यस एपिसोडमा सहभागी हुनुभएकोमा धन्यवाद। कास्ट कन्भर्सेसनको यस्तो विषय लिएर म अर्को हप्ता फेरि यहाँ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।